18 देखि 20 घंटा सम्म को लोड सेडिंग खेप्दै आएको नेपालले पछिल्लो समय में ऊर्जा क्षेत्र में भएको व्यवस्थापन में सुधार र वैकल्पिक ऊर्जाहरूको माध्यमबाट आफूलाई बिजुली उत्पादन र त्यसको खपत में सक्षम छु भनेर साबित पनि गरिसकेको छ। यसै क्रममा देशमा अहिले थुप्रै जलविद्युत तथा सौर्य ऊर्जा का पावर प्लान्टहरू पनि धमाधम बनि नै राखेका छन्। तर यी प्लान्टहरूबाट जति बिजुली उत्पादन भइरहेको छ त्यति खपत हुन सकिरहेको छैन। त्यसो हो भने हामी किन अरू आवश्यक स्थान र छिमेकी मुलुकहरूलाई बिजुली बेचेर मुनाफा आर्जन नगर्ने त भन्ने सोचाइ पनि हामीमा आउन सक्छ। तर कुरा यतिमा सीमित छैन। हाम्रो छिमेकी मुलुकहरूले पनि दिनको समयमा भन्दा रातको समयमा मात्र बिजुली नेपालबाट खरिद गर्न इच्छुक रहेको देखिन्छ। त्यसैले हामीले दिनको समयमा उत्पादन गरेको बढी बिजुली खपत हुन नपाउँदै खेर गइरहेको छ। तसर्थ यस समस्यालाई समाधान गर्न कुशल प्रोजेक्ट्स नेपालले भीमर ब्रान्डको ब्याट्री ब्याङ्क सिस्टम ल्याएको छ। यस सिस्टमको मुख्य काम भनेकै पावर रिसाइकल गर्नु हो। यस प्रविधिमा हामीले दिनको समयमा बढी भएको बिजुलीलाई कम मूल्यमा खरिद गरी सिस्टममा स्टोर गरिराख्छौँ र त्यही बिजुली फेरि रातको समयमा ग्रिडलाई बढी मूल्यमा बेची मुनाफा आर्जन गर्न सक्छौँ। यसले गर्दा ग्रिडमा बिजुलीको निरन्तर प्रवाह भई ग्रिडको पावर क्वालिटीलाई पनि बढाउन मद्दत गर्दछ। यस ब्याट्री स्टोरेज सिस्टमको क्षमता 1 मेगावाटदेखि 200 मेगावाटसम्मको हुनेछ। हामीले यस प्रविधिबाट बिजुलीलाई सञ्चित गरेर राख्न सक्छौँ र आवश्यक परेको बेला, जस्तै ग्रिडमा कुनै समस्या आई बिजुली पठाउन नसकेको बेलामा, कुनै प्राकृतिक विपत्ति आएको बेलामा वा सुक्खा मौसममा प्रयोगमा ल्याउन सक्छौँ। यस सिस्टमले बिना कुनै रुकावट निरन्तर बिजुली प्रवाह गरिरहन मद्दत गर्दछ। यो एकदमै भरपर्दो र सुरक्षित सिस्टम हो। यसको अपरेटिङ कस्ट पनि एकदम न्यून छ। यसमा बिजुली खेर पनि जाँदैन। एकचोटि जडान भएपछि वर्षौँसम्म ढुक्क रहन सक्छौँ। यसमा प्रयोग भएका स्टिल र आल्मुनियम भरपर्दो कुलिङ सिस्टम र डबल लेयर प्रोटेक्सन सिस्टमले गर्दा यसलाई वर्षौँसम्म पनि बिना कुनै रुकावट चलिरहन मद्दत गर्दछ। यसको प्रयोगबाट हामीले धेरै कन्भर्टरहरू पनि प्रयोग गरिराख्नु पर्दैन भने डिसी केबलिङ, जडान खर्च र बिजुलीमा हुने चुहावटलाई पनि कम गर्दछ। बढ्दो विद्युतको मागसँगै भरपर्दो र सहज ग्रिडको व्यवस्थापन हुनु पनि उत्तिकै जरुरी देखिन्छ। यस सिस्टमको मद्दतबाट हामीले विद्युत उत्पादन र मागलाई सजिलै व्यवस्थापन गर्न सक्दछौँ। यसले नवीकरणीय ऊर्जाको सही क्षमता उजागर गर्न भरपूर मद्दत गर्दछ। यस सिस्टम सहितको नवीकरणीय ऊर्जाले मात्र ग्रिडलाई पूर्णता दिन्छ। बिना यस सिस्टम हामीले हावा र सौर्य ऊर्जा नभएको बेलामा बिजुलीको उत्पादन गर्न सक्दैनौँ भने यस सिस्टमबाट हामीले बिजुली उत्पादन नभएको बेलामा पनि बिजुली उपयोग गर्न सक्दछौँ। तसर्थ यस सिस्टमलाई हामीले ग्रिडसँग जोडी ग्रिडकै एउटा महत्त्वपूर्ण अङ्गको रूपमा पनि लिनुपर्ने अवस्था आइसकेको छ। साथै यस सिस्टमले सोचेको भन्दा अझ ठूलो भूमिका खेल्न सक्दछ। यो एकदमै छिटो छ, आवश्यक परेको बेलामा तत्काल उपयोगमा ल्याउन सकिन्छ, बिजुली भण्डारणको रूपमा प्रयोगमा ल्याउन सकिन्छ र अन्त्यमा ग्रिडमा बिजुली नै नभएको समयमा यसले ब्ल्याक स्टार्ट समेत गर्न मद्दत पुर्याउँछ। सौर्य ऊर्जाको विकाससँगै हामीले यस प्रविधिको मद्दतबाट एउटा दीर्घकालीन र भरपर्दो ऊर्जाको स्रोत देशमा विकास गर्न सक्छौँ। यस प्रविधिले ऊर्जालाई स्टोर मात्र नगरेर समयसँगै आर्थिक विकासमा पनि ठूलो मद्दत पुर्याउनेछ। नेपालको भौगोलिक संरचनाले हामीलाई अझै धेरै जलविद्युत र सौर्य ऊर्जा बनाउन दिन्छ, तर त्यहाँबाट उत्पादित भएको विद्युतको बिक्री र सदुपयोग गर्न सके नेपालको आर्थिक अवस्थाको पनि वृद्धि हुन सक्ने कुरामा कुनै शंका छैन। तसर्थ बचत गर्नु नै कमाउनु हो भन्ने कुरा ब्याट्री स्टोरेज सिस्टमले मलाई सिकाएको छ।